आज कुरा गरौँ कि हरेक बिजनेस र पर्सनल ब्रान्डले कन्टेन्ट किन क्रिएट गर्नुपर्छ। तपाईँले पनि यो जुन भिडियो हेरिराख्नु भएको छ यो भनेको त पिस अफ कन्टेन्ट नै हो। र यदि मैले तपाईँलाई डाइरेक्टली आउनुहोस् मेरो प्रोग्राममा इनरोल गर्नुहोस् भनेर भने भने तपाईँले मेरो यो कुरामा अटेन्सन दिनुहुन्न। त्यसैले हरेक बिजनेस र पर्सनल ब्रान्डले बुझ्न जरुरी छ कि अहिलेको टाइममा अटेन्सन कन्टेन्टमा आउँछ र त्यही भएर सबैजनाले कन्टेन्ट क्रिएसनमा फोकस गर्न एकदमै जरुरी छ यो 21st सेन्चुरीमा। आओस् मेरो माइन्ड म्यापमा डाइभ गरौँ र यसलाई अझै अलिकति डिपमा बुझौँ। सो फर्स्टमा लेट्स गो ब्याक टु पास्ट। एक्चुअली पास्टमा जाउँ कि पास्टमा चाहिँ के भएको थियो त भनेर है। पब्लिकेसन्स युज टु क्रिएट कन्टेन्ट। पहिलाको टाइममा कन्टेन्ट कसले क्रिएट गर्थ्यो भन्दाखेरि कन्टेन्ट भनेको पब्लिकेसन्सहरूले क्रिएट गर्थ्यो र उनीहरूले कहाँ क्रिएट गर्थ्यो भन्दाखेरि चाहिँ टिभीमा क्रिएट गर्थ्यो, न्युज पेपरमा क्रिएट गर्थ्यो र रेडियोजहरूमा पनि कन्टेन्ट क्रिएट गरेर उनीहरूले त्यो मिडियम्सबाट त आफ्नो कन्टेन्टमा त पब्लिस गरेर आएको थियो। त्यसपछि आउँछ बिजनेसेस। बिजनेसेस कुडन्ट क्रिएट कन्टेन्ट बिकज उनीहरू पब्लिकेसन थिएन, दे वर नट पब्लिकेसन्स र उनीहरूको मेन फोकस भनेको बिजनेसमा मात्रै थियो। आफ्नो बिजनेसलाई कसरी ग्रो गराउने, आफ्नो बिजनेसलाई कसरी मार्केटिङ गर्ने भनेर मात्रै उनीहरूको मेन फोकस र गोल थियो। त्यही भएर उनीहरूले कहिले पनि पब्लिकेसन हुने प्रयास नै गरेन। अब उनीहरूले पनि त्यो टाइममा बुझेको थियो कि कन्टेन्टमा अटेन्सन आउँछ र उनीहरू पनि अटेन्सनको पछाडि भागिरहेको छ। अब अटेन्सन पाउनको लागि उनीहरू पब्लिकेसन त होइन, उनीहरूले कन्टेन्ट पनि क्रिएट गर्दैन थियो। अब के गर्ने त भनेर धेरै समय सोचेकी पछि दे फिगर्ड आउट एन अप्सन एन्ड द्याट इज दे टाई अप विथ पब्लिकेसन्स टु सो देयर एड। उनीहरूले राम्रोसँग बुझेको थियो कि मान्छेहरू धेरै जस्तो टिभी हेर्छ, न्युज पेपर पढ्छ, रेडियो सुन्छ। अब बिजनेसले त कन्टेन्ट क्रिएट गर्न पाउँदैन थियो। त्यही भएर चाहिँ अब पब्लिकेसन जो जसले कन्टेन्ट क्रिएट गर्थे उनीहरूको बिचमा चाहिँ उनीहरूले एड देखाउन स्टार्ट गर्यो बिजनेसहरूले। र त्यहाँबाट एउटा भनेको पब्लिकेसन्सले पनि आफ्नो कन्टेन्टको थ्रुबाट अटेन्सनलाई मोनिटाइज गर्न पायो र त्यो अटेन्सन चाहिँ बिजनेसेसहरूले पाएर बिजनेसेसहरूले पनि आफ्नो बिजनेसलाई चाहिँ ग्रो गराउन सक्यो। सो यो थियो एउटा हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि। अहिलेको टाइममा एकदम क्लियर छ हामी सबैजना, तपाईँ म, हामी सबैजना एभ्री वान इज रनिङ बिहाइन्ड अटेन्सन। अहिलेको टाइममा सबैजना अटेन्सनकै पछाडि भागिरहेको छ किनभने सबैले बुझेको छ कि यदि यो मान्छेको यो सेट अफ अडियन्सको अटेन्सन मैले पाउन सकेँ भने त्यो अटेन्सनलाई पछि गएर मैले मोनिटाइज गर्न सक्छु भनेर। र इट इज भेरी क्लियर कि एड डजन्ट गेट अटेन्सन। अहिलेको टाइममा तपाईँलाई एड मन पर्दैन, मलाई एड मन पर्दैन। यो भिडियोमा पनि तपाईँ एड देख्नुभयो भने तलको स्किप एडमा गएर तपाईँले आफ्नो माउस को कर्सरलाई त्यहाँ लगेर राख्नुहुन्छ र कहिले स्किप एडको आउँछ र त्यहाँ तपाईँले क्लिक गरेर यो एडलाई स्किप गर्ने भनेर पनि सोच्नु भएको हुन्छ। त्यसैले हामीलाई एड मन पर्दैन, हामीलाई मन पर्ने र हाम्रो अटेन्सन पाउने भनेको एउटा कुराले हो, त्यो भनेको कन्टेन्ट। कन्टेन्ट गेट्स अटेन्सन। र अब कन्टेन्टमा अटेन्सन आउँछ भनेपछि हामीले गर्ने के त? बिजनेसेस पर्सनल ब्रान्डले गर्ने के त? र अहिलेको 21st सेन्चुरीमा हेर्नुहोस् र बुझ्नुहोस् एभ्री वान क्यान क्रिएट कन्टेन्ट। जो कोहीले पनि कन्टेन्ट क्रिएट गर्न सक्छ। तपाईँ राम्रोसँग हेर्नुभयो भने इन्स्टाग्राम, टिकटक, युट्युब, फेसबुक सबै प्लेटफर्ममा जो कोहीले पनि कन्टेन्ट क्रिएट गरिरहेको छ। वाइ? बिकज हामी सबैजनासँग एक्सेस छ मोबाइलको, क्यामेराको, ल्यापटपको, माइकको र इन्टरनेट कनेक्सनको। यति कुरा भइसकेपछि जो कोहीले पनि कन्टेन्ट क्रिएट गर्न सक्छ। अब तपाईँलाई लाग्न सक्ला कि कन्टेन्ट क्रिएसनको पार्ट त बुझ्नुभयो। अहिलेको टाइममा बिजनेसहरूले आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नको लागि डाइरेक्टली सेल गरेर एड मात्र रन गरेर सेल गर्न सकिँदैन। अटेन्सन पाउनको लागि कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ र त्यो अटेन्सनलाई पछि गएर चाहिँ आफ्नो प्रोडक्ट वा सर्भिस सेल गरेर मोनिटाइज गर्न सकिन्छ। अब कुरा गरौँ कि व्हाट काइन्ड अफ कन्टेन्ट शुड बी प्रड्युस्ड। बिजनेसेस अथवा पर्सनल ब्रान्डले कन्टेन्ट क्रिएट गर्ने त्यो त बुझ्यो। अब कन्टेन्ट चाहिँ कस्तो क्रिएट गर्ने त? हरेक बिजनेस र ब्रान्डले यस्तो खालको कन्टेन्ट क्रिएट गर्नुपर्छ विच शुड नट लुक लाइक एन एड। अब कन्टेन्ट क्रिएट गर्ने भन्दैमा चाहिँ धेरैजना बिजनेस ओनर्सहरूले कन्टेन्ट यस्तो पनि क्रिएट गर्नु भइरहेको छ कि यदि तपाईँलाई यो खालको सर्भिस चाहिएको छ, यो खालको प्रोडक्ट चाहिएको छ भने आउनुहोस् हामीकोमा, हामी तपाईँलाई त्यो खालको प्रोडक्ट वा सर्भिस दिन्छौँ, प्रोभाइड गर्छौँ भनेर भनिराख्नु भएको छ। र त्यो भनेको अलिकति एड जसरी नै साउन्ड गर्छ। एडमा के हुन्छ, सबैजनाले आउनुहोस् यो किन्नुहोस्, त्यो किन्नुहोस्, यो अफर त्यो अफर भनेर मात्रै सेल गर्न खोज्नुहुन्छ र अडियन्स यानि कि तपाईँ हामीलाई त्यो खालको एड अथवा कन्टेन्ट मन पर्दैन। सो तपाईँले कन्टेन्ट क्रिएट गर्नुहोस् जुन एड जस्तो देखिनु भएन, सुनिनु भएन। तपाईले कन्टेन्ट क्रिएट गर्ने बेलामा यति कुरा फोकस गर्नुहोस् कि तपाईँको कन्टेन्टले कुनै न कुनै कुरालाई एन्सर गरिरहेको छ। हेर्नुहोस् अब कन्टेन्ट क्रिएट गर्नको लागि टिकटकमा जानुभयो भने तपाईँको डान्स गरेको, प्राङ्क गरेको दुनिया कुरा हो, कन्टेन्टहरू तपाईले पाउनुहुन्छ। बट म तपाईँले त्यस्तो खालको कन्टेन्ट क्रिएट गर्नु भनेर भनिरहेको छुइनँ। तपाईँले आफ्नो बिजनेस अथवा पर्सनल ब्रान्डलाई ग्रो गर्नको लागि क्रिएट गर्नुपर्ने कन्टेन्ट भनेको चाहिँ एजुकेसनल कन्टेन्ट हुनुपर्छ जसले तपाईँको अडियन्सको कुनै न कुनै प्रब्लमलाई टु सम एक्सटेन्ट सल्भ गर्न सकोस्। सो तपाईँको कन्टेन्टले क्वेसन्सहरू, तपाईँको अडियन्स क्वेसन्सहरू एन्सर गर्न सक्नु पर्यो। तपाईँको कन्टेन्टले
तपाईँले भ्याल्यु दिन सक्नु पर्यो, तपाईँको कन्टेन्टले एजुकेट गर्न सक्नु पर्यो तपाईँको अडियन्सले। तपाईँ कुनै प्रोडक्ट वा सर्भिस सेल गरिराख्नु भएको छ भने तपाईँले एजुकेट गर्नुहोस् कि यो प्रोडक्ट किन युज गर्ने त, यो प्रोडक्ट युज गर्यो भने फाइदा के छ, यो प्रोडक्ट युज नगर्दाखेरि यसको बेफाइदा के छ त नि। र त्यही फिल्डमा अरू कुनै न कुनै वेबाट भ्याल्यु र एजुकेट दिन खोज्नुहोस्। र यति कुरा बुझ्नुहोस् कि यदि तपाईँले इन्टरटेनमेन्ट, एजुकेसन र भ्याल्युलाई तपाईँले कम्बाइन गरेर कन्टेन्ट दिन सक्नुभयो भने द्याट इज गोइङ टु बी अ टप नच कन्टेन्ट। र त्यो कन्टेन्टमा तपाईँले एकदम मजाको अटेन्सन पनि पाउनुहुनेछ र फ्युचरमा त्यही अटेन्सनलाई नै हो हामीहरूले मोनिटाइज गर्ने। त्यसैले हरेक बिजनेसेस अथवा पर्सनल ब्रान्डले फर्स्टमा अटेन्सन पाउनको लागि कन्टेन्टमा फोकस गर्नुपर्ने हुन्छ। र अहिलेको 21st सेन्चुरीमा यदि तपाईँ पनि कन्टेन्ट क्रिएट गरिराख्नु भएको छैन भने नि तपाईँ धेरै पछाडि परिराख्नु भएको छ। तपाईँ पछि आएको कुनै बिजनेस छ र उनीहरू स्टार्टिङदेखि नै कन्टेन्ट क्रिएसनमा फोकस गरेर अगाडि बढेको छ भने ट्रस्ट मी तपाईँको कम्पिटिसन तपाईँभन्दा धेरै अगाडि पुग्नेछ। र आई होप आजको यो भिडियोबाट तपाईँले बुझ्नुभयो होला कि एज अ बिजनेस अथवा पर्सनल ब्रान्ड तपाईँले कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला र कमेन्टमा तपाईँको नेक्स्ट कुन चाहिँ टपिकमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन दी नेक्स्ट भिडियो।